नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक देवेश झा। अहिले पछिल्लो समयमा देशको राजनीति जसरी अगाडि बढिरहेको छ त्यसो हुन पर्दैन थियो, तर अहिले राजनीतिक दलकै खिचातानीका कारण अहिले देशले जुन प्रकारको स्थिर सरकारको एउटा खोजी गरेको थियो त्यो पाएको पनि थियो, तर त्यो भताभुङ्ग भएको छ। एक त नेकपा नामको विषयले सर्वोच्च अदालतले छिनोफानो गरिदिइसके पछाडि त्यसको जुन असर अहिले नेकपा एमालेमा देखा परेको छ। सरकारको गठनको लागि राजनीतिक दलहरू घर घरमा ढोका ढोकामा चारिरहेका छन् र उनीहरूले भेला छलफललाई तीव्र पारिरहेका छन्। अहिले समग्रमा देशको जुन राजनीति जुन रूपमा अगाडि बढिरहेको छ, के हामीले खोजेको देशको राजनीति यही हो त, अथवा सत्ता समीकरणका लागि राजनीतिक दलहरूले जुन प्रकारको अहिले दाउपेच गरिरहेका छन् त्यो दाउपेचमा के नेपाली नागरिकले, नेपाली जनताले सुख अनि सुविधा पाउन सक्छन् त? यिनै विषयमा केन्द्रित रहेर आज हामी देवेश झासँग छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब अहिले स्थिर सरकार पनि थियो अलि अगाडि, होइन? एउटा चाहिँ स्थायी सरकारको परिकल्पना, 2/3 नजिकको सरकार पनि थियो, त्यो पनि भत्ताभुङ्ग भयो। अहिले त अल्पमत हो कि बहुमत हो कि के हो, संसदमा पनि त्यो प्रकारको छनक देख्छौँ। राजनीतिक दलको ध्रुवीकरण हेर्ने हो भने एउटै दलमा पनि 3वटा दल भए जस्तो। नेकपा एमालेलाई हेर्ने हो भने हामीले ओली समूह, माधव खनाल समूह, अर्को वामदेव समूह, होइन? यो के देखिरहनु भएको छ तपाईँले नेपालको राजनीतिलाई? अब नयनजी, नेपाली जनताको चाहना स्थिरता थियो, हो र रहनेछ। कुनै पनि देशको जनता स्थिरता खोज्छ नै। राजनीतिसँग 24 घन्टे सरोकार हुँदैन जनताको। उसलाई आफ्नै घर व्यवहार गर्नुपर्ने हुन्छ। त धेरै उठापटक नभइदिएको भए, राजनीतिक क्षेत्र अलिकति व्यवस्थित भइदिएको भए आफ्नो जीवन चलाउन सहज हुन्छ भन्ठानेर जनताले त्यस्तो खोजेको हुन्छ। तर नेपालको राजनीतिमा हामी जुन अहिले यो स्थिर सरकारको लागि भएको भन्दैछौँ नि, मलाई लाग्छ यो अलिकति महिमामण्डित गर्ने कुरो भइरहेछ, जबकि सत्य तथ्य त्योभन्दा अलि भिन्न छ। पछिल्लो निर्वाचनमा नेकपा माओवादी र नेकपा एमाले बीच जुन गठबन्धन भएर भोट सेयरिङको आधारमा चुनावमा भाग लिएको थियो, त्यो स्थिर सरकार दिन्छौँ भनेर त पछि आएको हो। वास्तवमा त्यो सिट बढी पाउने स्थिति देखेर प्रचण्डले त्यहाँ सम्झौता गरे। भनेको त्यो 2074 को चुनाव भनेको त्यो राजनीतिक दलको स्थान सुरक्षित गर्नको लागि मात्रै थियो। त्यही थियो, किनभने 1 महिना पहिले स्थानीय निर्वाचनमा त कांग्रेससँग मिलेर माओवादीले चुनाव लडेको छ। 1 महिनाभित्र नै सम्पूर्ण रूपमा सैद्धान्तिक परिवर्तन भयो होला त? त्यो त त्यस्तो त सम्भावना हुँदैन। त्यो 1 महिनाको बिचमा त एकले अर्कोलाई गाली गर्ने, होइन, लखेट्ने, त्यतातिर जान्छ। र त्यति मात्रै होइन, प्रचण्डजीले सार्वजनिक रूपमा यो कुरा स्वीकार्नु भएको छ कि उहाँले बढी सिट एमाले दिएकोले अथवा मागे जति सिट देउवाले नदिएकोले उहाँ चाहिँ यतातिर लाग्नु भएको हो। सत्य यही हो। भनेको त्यो चाहिँ आफ्नो पक्षमा चाहिँ राम्रो नतिजा नआउने देखिसके पछाडि ओलीजीसँग उहाँको गठबन्धन गरेर भोट सेयरिङ गरेको हो। र ओलीजीले पनि के देख्नुभयो भने कन्टिन्युअस भोट पर्सेन्टमा एमाले 28% नाङ्गेको अवस्था छैन, तपाईँले स्टडी गर्ने हो भने, र कांग्रेसको एभरेज भोटिङ 33% को छ। त उहाँले त्यो 5% को ग्यापलाई उछिन्नको लागि कतै न कतै हातेमालो गर्नुपर्ने हो। त्यो अब स्वाभाविक छ, यदि वामपन्थी कुनै पार्टीले हात मिलाउन खोजेको छ भने त्यसले बेटर अप्सन देला भनेर उहाँले पनि उतातिर हात मिलाउनु भयो र त्यसको परिणाम पनि हामी देख्यौँ। अब नेपाली जनताले यसलाई स्थिरताको परिभाषा बुझ्यो, यो हाम्रो लागि अब स्थिर सरकार भयो। तर त्यसको मूलमा स्थिरता त थिएन, त्यहाँ त कम्प्लिटली पूर्ण रूपेण व्यावसायिकता थियो, प्रोफेसनल। अनि व्यावसायिकताको पुष्टि गर्नको लागि उनीहरूले त्यसलाई परिपूर्ति गर्नको लागि भागभण्डाको थ्योरीलाई कन्टिन्युसन दिए, जुन विगत केही दिनदेखि चलिरहेछ। अब त्यो तपाईँले भन्नुभयो नि 2074 मा जुन प्रकारको आफ्नो एउटा चाहिँ वर्चस्व छ, त्यो वर्चस्वलाई कायम राख्नको लागि जुन प्रकारको राजनीति दलले टिकदम गरे। एउटा त तपाईँले भन्नुभयो
पुष्पकमल दाहालले जुन प्रकारको आफ्नो बचाउको लागि स्थानीय तहमा कङ्ग्रेससँग पछि जुन अध्यावधिक चुनावमा चाहिँ ओलीसँग उहाँको सहकारी रह्यो। यो त तथ्य नै हो, त्यो देखिएको पनि छ। र त्यस पछाडि 2075 जेठ 3मा जुन प्रकारको गठबन्धन, यसलाई चाहिँ एकता नै गरेर अगाडि जाउँ भन्ने उहाँहरूको एकीकरण गरे होइन 2075 जेठ 3मा हो। अब त्यस पछाडि 2077मा आउँदाखेरि त त्यो सबै भताभुङ्ग भयो होइन। यो एकीकरण त गरे, जस्तो तपाईँले आफ्नो सुरुमा कुरा राख्दा हरेक दलमा भित्र 2-3टा गुट भएको, आपसी खिचातानी भइरहेको कुरा उठाउनु भयो। हामी के देखिरहेछौँ भने विगतमा कङ्ग्रेस पनि फुट्यो, एमाले पनि फुटेपछि फेरि जुटे। तर जुट्ने बेलामा तपाईँले तिनको इतिहासमा हेर्ने हो भने त्यहाँ यति प्रतिशत यो पक्षले र यति प्रतिशत यो पक्षले पाउने गरी जुटाइएको छ। त्यहाँ कुनै अब सैद्धान्तिक रूपमा एकता भयो, ल अब मिलौँ, जे भयो भयो। किनभने जस्तो देउवा नै मूल नेपाली काङ्ग्रेसबाट फुटेर निस्केर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भएको थियो। तर पछि गिरिजाबाबुसँग उहाँले एकीकरण गर्दा 60-40 जति त्यो सिट सेयरिङ गरेर गर्नुभएको हो। वामदेवजी माले बनाएर निस्किनु भएको थियो एमालेबाट। फेरि फर्किँदा उहाँ एमालेकै जब मूल सिद्धान्त मानेर हामी मिलौँ भन्ने कुरा मात्र भएन, यति प्रतिशत केन्द्रीय समितिमा। अनि यो प्रतिशतको जुन कुरा प्रारम्भ भयो नि, त्यो तपाईँको 2075 जेठ 3मा दुवै पार्टी एकीकरण हुँदा त्यसको निरन्तरता जारी रह्यो। अब यहाँबाट सुरु हुन्छ गिजिङमिजिङ, यहाँबाट गन्जागोल सुरु भयो, एउटा मिलाइदिने त्यो बेलामा। अब यता चाहिँ सैद्धान्तिक रूपमा विलय भएको हो, दुवै पार्टी एकअर्कामा विलय भएर उनीहरूले विलयमा पनि एउटाले जित हासिल गरेको, एउटाले चाहिँ हार बेहोरेको जस्तो कुरा पनि सुनियो। त्यहाँ के देखिरहेछौँ नयनजी, अब जस्तो विलय गर्दा उनीहरूले के गरे भने माओवादीको 21औं शताब्दीको जनवाद र एमालेको जबज दुवैलाई तत्कालको लागि थाती राखेर जनताको जनवाद भनेर एउटा प्रस्तावना गरे र त्यसलाई महाधिवेशनबाट छिनोफानो गर्ने गरी जाने, यो बाहिरी दुनियाँलाई देखाउनको लागि यो सैद्धान्तिक विलय देखाइए पनि भित्र त फाटमाट अंशबन्डा यति प्रतिशत यसको भन्ने कुरामा गए। त्यो पनि फेरि दलभित्रको पनि एउटा गुटमा, जस्तो अब हेर्ने भने माधव नेपालमा चाहिँ यति प्रतिशत मेरो मान्छे छ भन्ने देखियो। जब त्यो सुरु भयो नि, अब त्यो माधव नेपाल ओलीवाला जुन छ त्यो त मैले सुरुमै राखेँ कुरा कि एमाले र माले फेरि फर्केर मिल्दा जुन सुरु भएको थियो त्यसको निरन्तरता एमाले भित्र त चलि नै रहेको थियो। माओवादी आएपछि त्यसले थप एडिसनल सेयर त्यसलाई पनि दिनुपर्ने अवस्था भयो। अब त्यहाँबाट त्यो कहाँ पुग्यो भने अब जहाँ हामी भागभण्डामा जान्छौँ, जब राजनीति भागभण्डामा पुग्छ अनि त्यहाँ छल कपट प्रपञ्च बाहेक अरू केही रहँदैन। भनेको दुई दलको अलिकति अगाडि जाउँ, जस्तो नेकपा एमाले र माओवादी केन्द्र 20 गठबन्धन भएर जुन एकता भयो र त्यस पछाडि पनि उहाँहरूले चाहिँ 40-60मै उहाँले आफ्नो परम्परालाई अगाडि बढाउनु भयो। त्यसको असर अहिले पछिल्लो समयमा पनि देखियो। तसँग 40 छ, हामीसँग 60 छ भन्ने कुरा उहाँहरूले बेला बेलामा पछिल्लो समयमा पनि भन्दै आइरहेको कुरा हो। कन्टिन्युटी त्यसको रह्यो र त्यसले गर्ने के हो भने अब जब पार्टी विलय भइसक्यो होइन, दुवै पार्टीका नेता अथवा कार्यकर्ता एउटै पार्टीमा भइसके त्यसपछि त अब हरेक नेताको इच्छा आफूलाई सर्वोपरि बनाउने त हुन्छ नै। त्यस क्रममा त आफ्नो जो छँदैछ अर्काकोलाई तान्नु पर्ने भयो। अब अर्काकोलाई कसरी तान्ने त, उसलाई कुनै न कुनै प्रलोभन दिनुपर्ने। आफ्नो मान्छेलाई आफूले पाएको अंशबाट सेटलमेन्ट गर्नुमा नै अर्को पक्षलाई तानेर सेयर दिनुपर्ने भयो। जस्तो अब अहिले हामी त्यसको परिणाम हेर्दैछौँ कि ओलीजीको मन्त्रीमण्डलमा रामबहादुर थापा, तोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा लगायत लेखराज भट्टहरू छन् होइन। त्यो किन भयो? अब त्यो सेयर दिनु पर्दा ओलीजीले कहाँबाट दिने? एमाले पाएको सेयरबाट त दिने हो। उहाँले एमालेको सेयरबाट निकालेर माओवादीमा आफ्ना मान्छे बनाउनको लागि केहीलाई दिनुभयो। त्यसको परिणाम के भयो भने एमालेमा पाउने सेयर माधव नेपालहरूको खस्यो अथवा गुम्यो। हामी त्यो देखिरहेछौँ वास्तवमा, जुन हामी बाहिर देखिरहेछौँ त्यसको कारण त्यो हो। अब ओलीजीले माधव नेपालहरूको सेयर निकालेर माओवादीका केही मान्छेमा लगानी गरेर तिनका मान्छे तानिहाले, तर माधव नेपालका मान्छेलाई कसरी एडजस्टमेन्ट हुने? यो कचकच त्यसबाट चलिरहेछ। अब अहिले चाहिँ तपाईँले सिङ्गो नेकपा पनि देख्नुभयो। हजुर, नेकपा पुरानै अवस्थामा पुनर्स्थापित सर्वोच्च अदालतले गरिदियो,
त्यस पछाडि नेकपा एमाले भित्र पनि 3 समूह हामीले देखिरहेछौँ होइन। अहिले चाहिँ शक्ति सङ्घर्षलाई हेर्दाखेरि म बलियो हो, म सर्वमान हो होइन, म सर्वश्रेष्ठ हो भन्ने जुन प्रकारको चाहिँ हामीले अभिव्यक्तिहरू देखिरहेछौँ नि, तपाईँले चाहिँ सर्वश्रेष्ठ सर्वमान्य चाहिँ को देखिरहनु भएको छ? हेर्नुहोस् नयनजी, नेपाली समाज राजतन्त्रात्मक चरित्रबाट विकसित भएको समाज हो। हजुर। हाम्रो सामाजिक चरित्रलाई हेर्ने हो भने हरेक घरमा एउटा राजा हुन्छ। उसले सत्ता रहेसम्म, त्यो चाहे बाउ होस् कि छोरा होस्, जबसम्म बाउको बुवाको हैसियत रहन्छ तबसम्म उसले हालिमुहाली चलाउँछ। त्यसपछि छोरा जवान हुँदै जाँदा जब बलियो हुन्छ अनि उसले सक्यो भने बुवालाई तल पार्छ अनि सत्ता कब्जा गर्छ। त्यसपछि त्यही घरमा हिजोसम्म बुवाको आदेश बुवाको निर्देश मान्ने सबैले छोराको आदेश निर्देश मान्न सुरु गरिदिन्छ। भन्नुको अर्थ के भने हामी सत्तामा आएकालाई राजा देख्ने र उसको वरिपरि परिक्रमा गर्ने समाज छौँ। हामी त्यो समाज हौँ। अब अहिले ओलीजी हुनुहुन्छ, ओलीजी प्रधानमन्त्री रहेसम्म उहाँको एमालेमा वर्चस्व रहिरहनेछ। उहाँ अरूले जति ताकत लगाए पनि यो सामाजिक चरित्र भएकोले यसमा कुनै व्यक्ति विशेषलाई इङ्गित गर्न मिलेन। यो एकरासले अब होइसिन्छ गइसिन्छ खाइसिन्छ यो त छ नि हाम्रो। अब यो आदरसूचक शब्द देखिए पनि कता कता यसमा त्यो जुन कन्टिन्युटी छ राजतन्त्रको त्यो धडधडी छँदैछ। त्यसले गर्दा हाम्रो के छ भने सत्तामुखी चरित्र छ हाम्रो समाजको। भोलि ओलीजीलाई विस्थापन गरेर माधव नेपाल प्रधानमन्त्री भइदियो भने यस्तै चमत्कारी रूप उहाँको देख्नुहुन्छ तपाईँले। एमालेभित्र फेरि सब माधव नेपालको वरिपरि घुम्न थाल्नेछ। त यो सत्तासँग जोडिएको विषय हो। त्यसैले सर्वश्रेष्ठ सर्वोपरि कोही पनि छैन। जो सत्तामा छ त्यो सर्वश्रेष्ठ छ। भनेपछि त्यही पाउनको लागि सर्वश्रेष्ठ बन्नको लागि होइन, त्यो समय एउटा निश्चित समयको लागि सर्वश्रेष्ठ सर्वमान्य बन्नको लागि अहिले चाहिँ लुछाचुडी भइरहेछ। त्यो सत्ता चाहिन्छ। कसको नेतृत्वमा सरकार बनाउने भन्ने हिसाबमा अहिले माओवादी केन्द्र पनि लागेको छ, कङ्ग्रेस पनि लागेको छ, जसपा पनि लागेको छ। जसपाले त अब हामीले पनि पाउनु पर्यो भन्ने दाबी गरिरहेछ। तपाईँले चाहिँ अब मधेस मामलामा तपाईँ अलिकति जानकार पनि हुनुहुन्छ होइन। विशेष गरी अहिले जसपा जसरी त्रिपक्षीय दलबाट एउटा जसपा निर्माण भयो त्यसमा पनि हाँगाबिङ्गाहरूले त आफ्नो नेतृत्व म हो भन्ने दाबी पनि प्रस्तुत गरिरहेछन्। उनीहरूले आफ्नै समूहभित्र पनि न्यु पनि खोजिरहेछन् होइन। सरकारमा जाने सरकारमा नजाने, यो भयो भने सरकारमा जाने, संविधान संशोधन भयो भने सरकारमा जाने, रेशम चौधरीको मुद्दा संशोधन भयो भने सरकारमा जाने। यो जाने र नजाने बिचको जसपाको जुन यो बेमेल छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब जसपा का नेताहरूको चर्चा गर्दा तपाईँले सम्भवतया त्यसभित्र रहेका मधेस केन्द्रित नेताहरूको बारेमा चर्चा गर्न खोज्नु भएको देख्छु म। मधेस केन्द्रित नेताहरूले विगतमा सत्तामा जाने गरेका छन्। उहाँहरूले मुद्दा लिएर गए तर मुद्दालाई सम्बोधन गराउन नसकेर त्यहाँबाट बहिरिनु पर्यो। भर्खर पछिल्लो समयमा 2 बुन्दे सम्झौता गर्दै उपेन्द्रजी सत्तामा जानुभयो र अलिकति तिक्ततापूर्ण परिस्थितिमा उहाँ निस्किनु पर्ने अवस्था भयो। अब यसले गर्दा के छ भने मधेसमा एउटा जेनरल भोइस भनौँ अथवा आम सेन्टिमेन्ट के छ भने कि मधेसका नेताहरू मुद्दाको नाममा सत्तामा जाने गरेका छन् र सत्तालाई उपभोग गर्छन्। यो एउटा मधेसमा जेनरल सेन्टिमेन्ट छ। मधेसको मुद्दा चाहिँ जीवितै रहन्छ। त्यो जीवित मुद्दामा चाहिँ राजनीतिक दलको नेतृत्वकर्ताले चाहिँ सत्तालाई भर्याङ बनाउँछन् कि उपयोग गर्छन्? होइन, यो उहाँहरूले अलिकति विगतमा गरेका कमी कमजोरीका कारण यस प्रकारका आरोप लाग्ने अहिले खेप्नु परेको छ। त्यो कायमै छ, अहिले पनि खेप्नु परेको छ। मिडियामा प्राय यो बहस भइरहेछ। अब एउटा विषय के उठान भयो भने यो पछिल्लो समयमा अदालतले संसद पुनर्स्थापना गरिदिएपछि जब नयाँ समीकरणको चर्चा प्रारम्भ भयो त्यति बेला मिडियाले कन्टिन्युअसली जसपाका नेताहरूलाई कसलाई समर्थन गर्नुहुन्छ भन्ने प्रश्न सोधिरहे। अब त्यसबाट दिक्क मान्दै उताबाट के रिस्पोन्स फर्काइयो कि हामी सधैँ के समर्थन मात्रै गर्नुपर्छ र हाम्रो नेतृत्व हुन सक्दैन भनेर उहाँहरूले त्यो कुरा ल्याइदिए। अब त्यसलाई कसरी व्याख्या गर्यो भने यसको मतलब जसपाले अब प्रधानमन्त्री पद खोजेको छ। अब प्रधानमन्त्री पद खोजेको छ भने को छ त? त्यहाँ मोहन ठाकुर सबभन्दा सिनियर छ अनि मोहन ठाकुरको नाम प्रोजेक्ट गरिदियो मिडियाले। हामीले मोहन ठाकुरकै अन्तर्वार्ता मैले पढेको छु। उहाँले आफै भन्नुभयो कि यो मिडियाले मलाई प्रधानमन्त्री बनाइदिएको छ। त परिस्थिति अहिले यो छ।
त्यहाँ के छ भने जसपाको लागि रेशम चौधरीको मुद्दा र संविधान संशोधन बाध्यकारी एजेन्डा हो। त्यो नगरी उहाँहरू सत्तामा जानु उहाँहरूको लागि ब्याकफायर हुने अवस्था छ। त्यसको जुन आरोप लागिरहेको छ अहिलेसम्म फेरि प्रमाणित हुने अवस्था हुन सक्छ। त्यसले गर्दा उहाँहरूले कतै न कतै त्यसलाई सम्बोधन गर्नुपर्ने अथवा गराउनु पर्ने अवस्था त्यो रहन्छ। त्यो भनेको अहिले चाहिँ के देखिनु भएको छ तपाईँले? जुन उनीहरूले मागेको कुरा जसले दिन खोजिरहेछ ऊ दिन चाहन्छ कि चाहँदैन? अब उसले मागेको कुरा नपाउँदाखेरि ऊ सरकारमा जान खोजिरहेछ कि छैन? अहिलेको स्थिति के छ भने मङ्सिर 2073मा तत्कालीन नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकारले संविधान संशोधन सम्बन्धी विधेयक मधेसी नेताहरूको माग बमोजिम, मधेसी दलको माग बमोजिमको संविधान संशोधन विधेयक संसद सचिवालयमा टेबल गरेको थियो, जुन अझै पनि विचाराधीन छ। हजुर। अब अहिले कोसँग सत्ता समीकरण बनाउने बहस चलिरहँदा त्यहाँ के हामी देख्छौँ भने मोहन ठाकुर अथवा राजेन्द्र महतोहरू एमालेसँग बढी नजिक देखिन्छ। त्यस्तै उपेन्द्र यादव र बाबुराम भट्टराई माओवादीसँग बढी नजिक देखिन्छ। यो हामी देखिरहेको छ। त्यसको एउटा रणनीतिक रूपमा मैले के देखेको छु भने महन्तजीले सम्भवतया के पोलिसी लिएको देखिन्छ त्यहाँ कि संविधान संशोधनको विषयमा नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकारले टेबल गरिसकेको कारणले त्यो दुईटाको समर्थन त्यो विधेयकमा त भइ नै हाल्यो, किनभने उनले आफै टेबल गरेका छ। ओलीजीले त्यसमा त्यति बेला विरोध जनाउनु भएको थियो। त्यसैले ओलीजीको समर्थन लिनु बढी श्रेयस्कर हुन्छ, किन संविधान संशोधन त 2/3 नभई नहुने हो, हैन? हुँदैन त्यहाँ त ओलीजीले समर्थन गर्दैन भने जेसुकै सरकार बने पनि संविधान संशोधन हुँदैन। त्यसैले महन्तजीले यसलाई प्रायोरिटी दिनुभएको छ, प्राथमिकतामा राख्नु भएको छ जस्तो मलाई लाग्छ। भनेको नेकपा एमालेसँग त्यसमा पनि ओली पक्षसँग यदि पोजिटिभली परिस्थिति निर्माण गर्न सक्यो भने कांग्रेस र माओवादीले त टेबल गरेकै छ विधेयक, अनि त्यही टेबल गरेको विधेयकलाई संशोधन गरेर एड्रेस गर्न सक्ने अवस्था बन्छ। यो एउटा पक्षको छ। भनेको पहिलाको संशोधनको पक्षमा 50% अङ्क आइसक्यो भने अब 50% जुटाउनको लागि चाहिँ ओली पक्ष सहमत भयो भने त्यसले एउटा पूर्णता पाउँछ भन्नु। त्यसले पूर्णता पाउँछ। अब रेशम चौधरीको विषय के छ भने यसलाई अलिकति मलाई लाग्छ अलि ठन्डा दिमागले सोच्नुपर्ने अवस्था छ, हैन? मेरो बुझाइमा जसपा अथवा पूर्व राजपाको सांसद भएकोले उनीहरूले यो विषयलाई बारम्बार उठान गराइरहेछ, प्रवेश गराइरहेछ। तर यो मुद्दा रेशम चौधरीसँग मात्र जोडिएको सीमित मान्नु हुँदैन। यो सम्पूर्ण थारू समुदायसँग जोडिएको मुद्दा हो। जब हामी शान्ति प्रक्रियाको नाममा, द्वन्द्व व्यवस्थापनको नाममा हामीले 17,000 जनयुद्धमा मारिएका व्यक्ति हुँदाहुँदै पनि हामीले प्रचण्डलाई, बाबुरामलाई, विप्लवलाई सबलाई हामीले स्वीकार्यौँ। भर्खर विप्लवसँग अहिले वार्ता भएर सहमति भयो, प्रधानमन्त्रीसँगै टेबल गर्यो, हैन? जबकि केही दिन अघि मात्र विप्लवसँग त ठुलो दुर्घटनाहरू भएका छन्, त्यहाँ त मान्छे हताहत भएका छन् नि त, हैन? रेशम चौधरी त योजनाकारको रूपमा मात्रै कन्भिक्टेड छ, आफ्नै हातले त उसले केही गरेको छैन। त्यो त पुलिसले पनि त्यो भन्दैन, योजनाकार मात्र आरोपित छ। यहाँ त मान्छे मारेकाहरू ठुल्ठुला पदमा बसेका छन् भनेर थारू समुदायले यसलाई कसरी फिल गरिरहेछ भने हाम्रो समुदाय भएको कारणले मात्रै यसलाई त्यो सुविधा प्राप्त भइरहेको छैन। यो राष्ट्रिय विषय हो। हजुर। जसपाको सांसद भएकोले जसपाले उठाइरहेछ, किनभने उसको कर्तव्य पनि दायित्व पनि ठिक छ, उसको रिस्पोन्सिबिलिटीमा आयो। तर मेरो बुझाइ के छ भने यो राष्ट्रिय विषय हो र यसलाई मूलधारले नै एड्रेस गरिदिनुपर्छ, किनभने थारू त सबैले चाहियो। सबको सांसद थारू छन्, कसको पार्टीमा थारू छैन। त्यो त समावेशी सिद्धान्त अन्तर्गत निर्वाचन प्रणालीले नै त्यसरी व्याख्या त्यसलाई जब हामीले शान्ति प्रक्रियामा त्यत्रो ठुला ठुला जघन्य घटना भएकालाई हामीले अलिकति सफ्ट ढङ्गले हेरेका छौँ भने यसलाई व्यवस्थापन गरेर समाजमा यदि थारूले पनि आफूलाई अपनत्व महसुस गर्छ भने एड्रेस गर्दा उचित हुन्छ कि जस्तो मलाई लाग्छ। राजपा अथवा जसपाले उठान गरेको कारण त त्यही हो। अब उसको सांसद हो, उसले त उठाउनै पर्छ, बोलिरहनु पर्छ। भनेको यसको लक्षण चाहिँ तपाईँले के देख्नु भएको छ? जस्तो एउटा चाहिँ जसपाले उठान गरेको विशेष संविधान संशोधन हामीसँग जो चाहिँ हाम्रो मागमा सौहार्दता उसले प्रस्तुत गर्छ, हामी त्यहीसँग मिल्ने हो भने उसले पटक पटक भनिरहेको छ। अर्को मुद्दा भनेको रेशम चौधरीको मुद्दालाई पनि उसले विशेष रूपमा उठाइरहेको छ। पछिल्लो समयमा पुष्पकमल दाहालसँगको भेटघाटमा किन नहोस्, अर्थात् कङ्ग्रेससँगको भेटघाटमा किन नहोस्, त्यसै गरी ओलीसँगको भेटघाटमा किन नहोस्, उसले त्यो मुद्दालाई उठाइरहेको छ। तपाईँले चाहिँ यो पछिल्लो समयमा
सर्वोच्चको फैसला पछाडि जुन सर्वोच्चले फागुन 11 गते फैसला गर्यो र त्यस पछाडि अहिलेको समयमा आइरहँदाखेरि हामीले 3वटा तेस्रो संसदको बैठकको हामीले अनुभव गरिसकेका छौँ होइन। पहिलोमा के भयो, दोस्रोमा के भयो, खासै केही पनि भएको छैन र अहिलेसम्म आइरहँदाखेरि चाहिँ यहाँले लक्षण चाहिँ के देख्नु भएको छ? अब नयनजी, प्रधानमन्त्री ओलीसँग मोहन ठाकुरको भेट हुँदा हामीले थाहा पाएको अनुसार प्रधानमन्त्रीले 3वटा कुरा महन्तजीको अगाडि प्रस्ताव गर्नुभयो कि उहाँको सरकारमा आइदिनुहोस् सोझै, कि बाहिरबाट समर्थन जनाइदिनुहोस्, कि तटस्थ भइदिनुहोस्। 3वटा कुरा प्रधानमन्त्रीले राखेको हामीले बाहिर थाहा पाएछौँ महन्तजीसँग। अब अहिलेको परिस्थिति के छ भने प्रधानमन्त्री ओलीको यो सरकारप्रति अन्य दल सशङ्कित छ। अन्य दलको बुझाइ के छ भने यो पहिलो त यो सरकारले चुनाव नै गराउँदैन होइन, यदि गरायो भने यसले आफू जित्ने चुनाव गराउनेछ, यो सरकारले आफू जित्ने चुनाव गराउनेछ भन्ने शङ्का बाँकी 3वटै प्रमुख दलमा छ, संसदमा भएका 3वटै प्रमुख दलमा छ। त्यो त हरेक सरकारले आफू जित्ने नै चाहना राख्छ नि होइन र? त्यो ठिक छ, तर ओलीजीको विगतका केही गतिविधिहरू अलि बढी विवादास्पद भएकोले उहाँको अलिकति एकपक्षीय ढङ्गले उहाँले निर्णय गर्नुभएको आरोप लाग्दै आएको छ, हामीले देखिरहेछौँ। त्यस कारणले उहाँमाथि अलि शङ्का गर्ने ठाउँ अलि बढी छ। त अहिले वातावरण कस्तो बन्दै गइरहेको म देख्छु भने निर्वाचनमा त जानै पर्ने हुन्छ, त्यसको विकल्प छैन। अब यो संसद धेरै जान सक्दैन जे गरे पनि, किनभने अब तपाईँ हेरिरहनु भएको छ फेरि त्यही सेयरिङ गरेर सत्ता चलाउने कुरो भइरहेछ। जुन सरकार बने पनि अहिले सरकार बन्ने अवस्था 2टा पार्टीको मात्रै छ, कि त एमाले बनाउने कि नेपाली काङ्ग्रेसले बनाउने। नेपाली काङ्ग्रेसले बनाउने भने कसको भरोसामा बनाउने? हुन त एउटा रिमोट एउटा के छ भने जसपाको नेतृत्वमा सरकार बनाइदिने नेपाली काङ्ग्रेसको समर्थनमा, त्यो पनि एउटा रिमोट सम्भावना छ। तर त्यो सरकारले कुनै रिजल्ट, कुनै सर्भिस डेलिभरी दिन सक्दैन, किनभने अब एक त अल्पमतको सरकार हुन्छ, दोस्रो अब त्यसको नेटवर्क नै पुग्दैनन्। नेटवर्क पुग्दैनन् भन्नको अर्थ के छ भने त्यो सरकारले सर्भिस डेलिभरी अथवा आफै उठाएका मुद्दा पनि एड्रेस गर्न सक्दैनन्। त्यो सम्भावना छैन। यो कान्छो दलले पनि सरकारको नेतृत्व गर्न सक्छ भन्ने एउटा त्यो चाहना होइन, त्यो माग चाहिँ अहिले आइरहेको छ। त्यस्तो चाहिँ सम्भावना चाहिँ हाम्रो अनुभवमा त छैन नै, त्यो अनुभवमा छैन। तर विश्व राजनीतिमा धेरै ठाउँमा यस्ता भएका छन्। त्यो नेपालको राजनीतिमा राजनीतिमा पनि हुन सक्छ, किनभने अब यो 2टा दल वामपन्थी दल भए, यो 2टा डेमोक्रेट भए, त प्रजातान्त्रिक गठबन्धनको नाममा त्यस्तो हुन सक्छ। पछिल्लो निर्वाचनमा पनि नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दल मिलेर चुनावमा जानुपर्छ भन्ने प्रयास त भएकै हो। तर यहाँ मुख्य विषय के छ भने वर्तमान सरकारप्रति विश्वास नभएकोले यही सरकारको नेतृत्वमा चुनावमा जाने सम्भावना घट्दै गएको छ। अब एउटा निष्पक्ष चुनावी सरकार अथवा संसद बाहिरको सरकार अथवा जस्तो खिलराज रेग्मीको सरकार बनेको थियो त्यस प्रकारको सरकार बनाएर चुनावमा जाउँ, त्यो एउटा सम्भावना पनि हुन सक्छ। अथवा यही दलको भित्रबाट एउटा मिलिजुली सरकार, एउटा सर्वदलीय सरकार बनाएर चुनावमा जाउँ जस्तो सम्भावना पनि हुन सक्छ। त्यो दिशामा बिस्तारै राजनीति डेभलप भइरहेको देख्छु म। अब अहिले चाहिँ ओलीलाई गलत्याउने पनि भनियो होइन, सडकमा पछार्ने पनि भनियो, विभिन्न विशेषण दिएर त्यसलाई चाहिँ परिभाषा पनि गरियो। अहिले चाहिँ प्रधानमन्त्री केपी ओली कुन ठाउँमा देखिरहनु भएको छ यहाँले? प्रधानमन्त्री ओली अहिले टेक्निकली उहाँ अल्पमतमा हुनुहुन्छ, लिगली वैधानिक रूपमा त उहाँ बहुमतमै हुनुहुन्छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छैन। हिजो मात्रै हामीले देख्यौँ संसदीय दलको बैठक भएछ, नैतिकताको आधारमा राजीनामा मागेका छन्, जबकि उनीसँग संसदीय उसमा राष्ट्रपतिलाई पत्र लेखेर समर्थन फिर्ता लिएको जानकारी दिए भइहाल्यो। तर उहाँ के छ भने त्रास के छ माओवादी केन्द्रमा भने प्रधानमन्त्री ओलीसँग समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले जसपासँग मिलेर सरकार चलाइदेला अथवा कुनै अन्य प्रबन्ध गरेर उसले विश्वास मत लिदियो भने 2 वर्षसम्म त के पनि गर्न सकिएन। त्यो त्रास सँगसँगै गइरहेछ। त्यसले गर्दा माओवादी केन्द्रले अहिले काङ्ग्रेस, जसपा र आफू मिलेर बकायदा सिग्नेचर क्याम्पिङ गरेर एउटा लिस्ट नै बनाएर एकै साथ जान खोजेको छ। भनेको माओवादी केन्द्रलाई सरकारमै टाँसेर अब चुनावमा चाहिँ उनले चाहिँ आफ्नो प्रतिस्पर्धा गर्न खोजिरहेछ। सरकारभन्दा बाहिर बसेर उसले चाहिँ
त्यसो गर्दा के अझ प्रतिस्पर्धा कमजोर हुन्छ भन्न खोज्नुभयो? होइन, जस्तो अब वामदेवजीको पनि क्याम्पेन चलेकै छ कि वामपन्थी गठबन्धन बन्नु पर्यो। त्यो क्याम्पेन वामदेवजी मात्रैको होइन, त्यसमा अन्य शक्तिहरू, अज्ञात शक्तिहरू पनि त्यसभित्र छन् होइन। यो भनेको अज्ञात शक्ति भन्नाले अब अरूले नै खेलिरहेछन् भन्न खोज्नुभयो? अरू पनि खेल्छन् नि, अब त्यो त पहिले पनि खेलेका छन्, अहिले पनि खेलिरहेछन्। त्यो त नेपालमा मात्रै होइन, दुनियाँभरि खेल्छन् सबै ठाउँमा। हामीले त अमेरिकाको चुनावमा रुस र चीनले हात छिराएको सुनेछौँ, देखेका छौँ होइन। त्यसैले त्यो त खेल्छन्, त्यसको खासै उ छैन। तर नेपालको राजनीतिमा अहिले कता कता धर्मनिरपेक्षता पक्षधर र हिन्दुत्व पक्षधरको पनि सङ्घर्ष जारी छ भित्रभित्रै। अब त्यो पोलराइजेसनले पनि काम गरिरहेको छ। धर्मनिरपेक्षता पक्षधरले वाम गठबन्धनको नाममा त्यो धर्मनिरपेक्षताहरूको एलायन्सलाई फेरि रिबिल्ड गर्ने, अथवा जस्तो चाइनिजहरूको हेर्ने हो भने विगतमा त खुलेआम प्रशिक्षणै दिया छ यो दुईटै दललाई। अहिले चाइनिजहरू खुलेआम सडकमा नदेखिए पनि भित्र त उनको एक्टिभिटी छ नै। उनीहरूले अब केही नभए कम्तीमा दुवै मिलेर चुनावमा जाओस्, ताकि वामपन्थी भोटर जुन छन् त्यो फेरि पोलराइज भएर फेरि मेजोरिटी आओस्, त्यो भोटरहरू फेरि पोलराइज होस्। किन हामी के देख्छौँ भने यदि अब फुटेर गयो भने वही 28 र 14% त छ पछिल्लो चुनावको। अब मान्नुहोस् 1 मिनटको लागि माओवादीबाट रामबहादुर थापा लगायतहरू यता आइदिएकोले त्यसको 4-5% भोट यता सर्यो भने 1 मिनटको लागि, यताबाट पनि माधव नेपालहरूले कहीँ अलग पार्टी गठन गरिदिए र त्यो पार्टीले फेरि प्रचण्डसँग सहयात्रा गरेर चुनावमा भाग लिइदियो भने फेरि फरक सिनेरियो भइदिन सक्छ। यावत लगायतका कुराहरू छ। कांग्रेस अहिले सबभन्दा बढी इन्ट्याक्ट देखिन्छ, अहिले सबभन्दा कम्फर्टेबल पोजिसनमा पनि छ। किन भोट पर्खर हेरेको स्थितिमै छ। उसको स्थिति के छ भने ऊ निर्वाचनकै पक्षमा छ। कांग्रेस कम्प्लिटली निर्वाचनको पक्षमा छ, तर यही सरकारमा निर्वाचनमा जान चाहदैन। कांग्रेसको बुझाइ के देख्छु मैले जुन बुझेको छु त्यहाँ कि निर्वाचनमा जाँदा बेटर हुन्छ, त्यसको अहिले अब विकल्प रहेन। तर ओली सरकारको नेतृत्वमा होइन, कुनै एउटा निष्पक्ष सरकार अथवा सर्वदलीय सरकार बनाएर चुनावमा जाउँ भन्ने दिशामा कांग्रेसले काम गरिरहेको देख्छु म। अब समय सकिन लागेको छ। जस्तो आज नेकपा एमालेमा 3 ध्रुवको हामीले पहिल्यै चर्चा गऱ्यौँ र एउटा ध्रुवले आज राष्ट्रिय कार्यकर्ता भेला प्रशिक्षण कार्यक्रम राखेको छ। त्यो नगर्नको लागि अर्को पक्षले चाहिँ निर्देशन दिएको छ, त्यो गरिस् भने कारबाही गर्छु भनेको छ। कारबाही गर, हामी लामबद्ध छौँ भनेर खनाल नेपालका नेता योगेश भट्टराईले चुनौती पनि दिनुभएको छ। हामी लाम लागेर बस्छौँ, कारबाही गर्दै जानुहोस् भनेर होइन। यस्तो स्थितिमा अब के साँच्चीकै यो अर्कै पार्टी गठनको उन्मुख छ कि अथवा मिल्ने सम्भावना पनि एकदमै राम्रै देखिरहनु भएको छ? होइन नयनजी, अर्को पार्टी गठनको तत्कालै सम्भावना कुनै पनि नेताले त्यतातिर जान्छ जस्तो मलाई लाग्दैन। किनभने एमालेका कार्यकर्ता क्याडरहरूको आत्मामा सूर्य चुनाव चिन्ह र जबज बसेको छ र एमालेका नेताहरूलाई राम्ररी थाहा छ कि सूर्य चिन्ह र जबज जोसँग हुन्छ एमालेको म्याक्सिमम भोट त्यतैतिर जानेवाला छ। जसले नेतृत्व गरे पनि उसकै पछि लाग्यो हो, त्यो सूर्य चिन्ह र जबज जसले पाउँछ। अब यहाँ हामी एउटा गाह्रो कुरा के देखिरहेछौँ भने विगतमा नेकपा भित्रको विवाद निर्वाचन आयोगमा पुग्दा उसले त्यसलाई एन्सर गर्न सकेनन्। त्यसले गर्दा एउटा ह्याङओभरको स्थिति आउन सक्छ। ओलीजीले कारवाही गर्दैमा त्यो कारवाही भइहाल्छ भन्ने छैन। किन हामीसँग एउटा अनुभव छ कि निर्वाचन आयोगले निर्णय गरिदिएन होइन। यो त सर्वोच्चले 2टा पार्टी फेरि पुनर्कायम गरिदिएकोले नि विवाद समाप्त भएको छ। नभए त नेकपाको आधिकारिकताकै विवाद अहिले हाम्रो अगाडि हुन्थ्यो। त्यस्तै अब यसपछि एमालेको आधिकारिकताको विवाद आउला, निर्वाचन आयोगले त्यसमा फेरि निर्णय देला अथवा तुरन्तै सर्भिस डेलिभर होला जस्तो लाग्दैन। त्यसैले यो अहिले हुस्सुमा छौँ हामी। त्यो हुस्सु फाटेपछि छर्लङ्ग हुन्छ। यो हुस्सु अझ केही दिन चल्नेवाला छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, धन्यवाद। दर्शक हुनुहुन्थ्यो राजनीतिक विश्लेषक देवेश शाह। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।